हेलो एभ्रीवन म चाहिँ नवीन दाई र हिजोको भिडियोमा हामीले वेबसाइटमा कसरी लगइन गर्ने भनेर सिकेको थियौँ कहाँ हो दाई कहाँ हो त्यो भिडियो भनेर भन्नुहुन्छ भने नवीन दाई भन्ने युट्युब च्यानलमा जानुहोस् होइन अनि त्यहाँ गएर मैले एउटा भिडियो राखिदिएको छु हेर्नु त हाउ टु लगइन भनेर होइन अनि त्यसपछि सुरुमा वेबसाइटमा लगइन गर्नुहोस् अब पेमेन्ट गर्ने अप्सन आइसकेको छ कसरी पेमेन्ट गर्ने भनेर म तपाईँलाई सिकाउँछु र कसरी फर्म फिल गर्ने भनेर पनि सिकाउँछन् होइन एउटा अर्को भिडियोको पार्टमा सिकाउँछु तपाईँलाई यसमा चाहिँ कसरी पेमेन्ट गर्न सकिन्छ भनेर सिकाउँछु राम्रोसँग हेर्नु होला पेमेन्ट गत वर्ष धेरै इस्यु भएको थियो एक नम्बरको कुरा भनेको एमएससीले जुन खाता नम्बर दिएको थियो त्यो खाता नम्बरमा नजा खाता नम्बरमा डाइरेक्ट पेमेन्ट नगर्नु होला होइन त्यहाँ छुट्टै फर्म हुन्छ अथवा अनलाइनबाटै गर्दा एकदमै सजिलो हुन्छ हेर्नुहोस् है त अनि यो ड्यासबोर्डमा पुगेपछि यसरी ड्यासबोर्डमा क्लिक गर्नुहोस् ड्यासबोर्डमा क्लिक गरेपछि यहाँ एउटा अप्सन छ मेक पेमेन्ट स्टार्ट रजिस्ट्रेसन सुरुमा पेमेन्ट गर्न पऱ्यो मेक पेमेन्ट गर्नुहोस् के को लागि गर्ने अब दुई तिनवटा गर्ने भने चाहिँ दुई तिनवटा सेलेक्ट गर्नुपर्छ यसरी पेमेन्ट बढ्दै बढ्दै जान्छ होइन तपाईँले काउन्टरमा गएर पेमेन्ट गर्नुभएको छ भने चाहिँ अपलोड काउन्टर पेमेन्ट गर्नुहोस् अब यहाँ तपाईँलाई के चाहिन्छ अपलोड गर्नको लागि भन्दाखेरि होइन भाउचर नम्बर र तपाईँको फोन नम्बर चाहिन्छ केही पऱ्यो भने तपाईँलाई एमएससीले फोन गर्छ होइन पेमेन्ट गर्न पनि एकदमै सजिलो बनाइदिएको छ एमबिबिएसमा यसरी क्लिक गर्नुहोस् अपडेट काउन्टर पेमेन्ट भन्छु एमबिबिएसलाई एमबिबिएसमा मात्रै फर्म भर्दै हुनुहुन्थ्यो अथवा एमबिबिएसमा नर्सिङको लागि फर्म भर्दै हुन्थ्यो दुईवटा सेलेक्ट गर्नुहोस् सेलेक्ट गरेपछि यहाँ जताबाट टोटल कति भयो टोटल 8000 भयो जसरी पेमेन्ट गर्दा पनि हुन्छ कार्ड पेमेन्ट ईसेवा आइपिएस खल्ती होइन अनि यसरी ल मानिलिउँ मैले ईसेवाबाट पेमेन्ट गर्छु खल्ती आए पनि जताबाट गर्दा पनि हुन्छ पे विथ ईसेवा गर्नुहोस् यसरी ओपन हुन्छ एमएससीको खातामा 8000 रुपियाँ जाँदैछ भनेर के अरे यसरी एउटा पेज आउँछ तपाईँले आफ्नो इस्युआर नम्बर र पासवर्ड यहाँ राख्नुहोस् होइन इस्युआर नम्बर र पासवर्ड राखिसकेपछि एमपिन राख्दा हुन्छ होइन जस्तै 1234 02 जे जे पिन हुन्छ त्यो पिनहरू राख्नुहोस् होइन यस्तै ट्रान्जेक्सन तपाईँले उसमा पनि देख्नु भएको होला इन्ट्रान्सर्सको कोर्समा पनि देख्नु भएको होला होइन हाम्रो ऱ्यापिड डिभिजनको कोर्स हो ऱ्यापिड डिभिजन कोर्स किन चाहनुहुन्छ भने यसरी नै हामीले पनि इन्टिग्रेटेड गरेको छौँ यसरी इस्युआरमा पे गर्नु भनेपछि यसरी हाम्रो इन्ट्रान्सर्सको भनेर आउँछ होइन यसरी यदि ऱ्यापिड डिभिजनको कोर्स लिन चाहनुहुन्छ भने यहाँहरू लिन सक्नुहुन्छ है त अनि अब ब्याक टु एमएससीको कुरामा चाहिँ इस्यु आइडी र पासवर्ड राख्नुहोस् यसपछि तपाईँलाई एउटा मेल आउँछ तपाईँलाई के अरे ट्रान्जेक्सन कोड मोबाइलमा म्यासेज आउँछ होइन अनि त्यो कसरी आउँछ के आउँछ पनि म तपाईँलाई यसपछि म तपाईँलाई स्टेप वाइज पेमेन्ट गरेर देखाउँछु र पेमेन्ट गरिसकेपछि के रिसिप्ट पठाउँछ के कस्तो युज गर्ने कुन चाहिँ ट्रान्जेक्सन नम्बरहरू पनि देखाउँछु मेक पेमेन्टमा जानुहोस् होइन एमबिबिएस कोर्समा जानुहोस् र पे विथ इस्युआ गर्नुहोस् होइन मलाई इस्युआ कम्फर्टेबल लाग्छ र लगइन आइडी र पासवर्ड राख्नुहोस् अब यसपछि यसरी पेड भयो इस्युआबाट र भाउचर नम्बर यति हो भनेर देखाउँछ होइन यसपछि हामीले अब रजिस्ट्रेसनको प्रोसेस सुरु गर्न मिल्छ बेसिक इन्फर्मेसनमा जानुहोस् र यसपछि यहाँ रजिस्ट्रेसन प्रोसेसहरू सुरु गर्न मिल्छ यहाँ पनि केही कुराहरू मिस्टेकहरू हुन्छ ती मिस्टेकहरू नगर्नु होला अब यो हाम्रो कसरी फर्म भर्ने अथवा यो इन्टायर प्रोसेसको पार्ट 3 को भिडियोमा चाहिँ हामीले पुरै फर्म भर्ने कसरी के कस्तो हुन्छ भनेर सबै कुराहरू बुझ्छौँ।